यसरी चोखो माया तिमीलाई दिउला यो ज्ञानले हप्ताबाट सुरु भयो एउटा संगीतको महामेला. All right, yes, people, the Voice of Nepal season 4 ko blind auditions ko shooting and recording shuru bhaisakeko cha. Yadi tapai haru live herna auna chahanuhuncha bhane you are most welcome. Shutting time, the Voice of Nepal season 4 ka blind audition ka shrinkhala ko chhayankan samapta sangai aile bhane battle round ka chhayankan haru bhairheko cha. दर्शकबिन धमाधम अहिले ब्याटल राउन्डका श्रृङ्खलाहरु छायाङ्कन भइरहेका छन् भने ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरुको छायाङ्कन पश्चात एडिटिङको काम भइरहेको छ. सम्पादन पश्चात अब हामी द भोइस अफ नेपाल सिजन 4 का ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरु कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाउँछौँ त दर्शकबिन आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ. त्योभन्दा पहिले युट्युब च्यानल फलफल खबर नेपालमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक गरी सक्दो सेयर गरेर धेरै सङ्गीत प्रेमी दर्शकहरूमा आज भिडियो पुर्याउन सहयोग गर्नुहोला. दर्शकबिन द भोइस अफ नेपाल सिजन 4 कहिलेदेखि प्रसारण हुन्छ त अब भने चाँडै प्रसारणमा आउने तर्कमा रहेको छ. द भोइस अफ नेपाल सिजन 4 का ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू छायाङ्कनको समाप्ति भइसकेको छ. त्यस्तै अहिले भने ब्याटल राउन्डको छायाङ्कन भइरहेको छ. यदि तपाईँ लाइभ हेर्न चाहनुहुन्छ र ब्याटल राउन्ड लाइभ हेर्न चाहनुहुन्छ भने द भोइस अफ नेपालको स्टुडियो धुम्बराईमा गएर तपाईँले प्रत्यक्षदर्शी बनेर लाइभ हेर्न सक्नुहुनेछ. त्यस्तै ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू भने अहिले सम्पादनको काम भइरहेको छ. एडिटिङ पश्चात नै हामी तपाईँहरूमा द भोइस अफ नेपालले आफ्नो अफिसियल युट्युब च्यानल र हिमालय टिभी मार्फत दर्शकहरूमा आज पस्किनेछ. त्योभन्दा पहिले कहिलेदेखि दर्शकहरूमा आज आउँछ भन्ने धेरै दर्शकहरूको जिज्ञासा रहेको छ. अब भने ब्याटल राउन्डको पनि सम्पूर्ण श्रृङ्खलाहरू छायाङ्कन पश्चात ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरूको सम्पादन हुन्छ र त्योपछि केही एपिसोडहरूलाई एक्स्ट्रा राखेर मात्र ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरूलाई युट्युब र टिभीमा सार्वजनिक गरिनेछ. सम्भवतः यो शुक्रबार आउँदैन होला. अहिलेसम्म द भोइस अफ नेपालको कुनै अफिसियल न्युज भने आइपुगेको छैन. प्रसारण अघि तपाईँहरू माझ भोइसको अफिसियल न्युज आउनेछ. त्यो पनि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ. हामीसँगै जोडिएर साथ दिनुहोला र भिडियोलाई रेगुलर हेर्ने काम गर्नुहोला. हामी तपाईँहरूलाई जानकारी दिनेछौँ कि द भोइस अफ नेपालले अफिसियल न्युज कहिले सार्वजनिक गर्छ र अब अर्को एउटा पर्व सार्वजनिक पश्चात नै द भोइस अफ नेपालको हामीले ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू हेर्न पाउनेछौँ. हस्त दर्शकबिन तपाईँ कतिको उत्साहित हुनुहुन्छ त द भोइस अफ नेपाल सिजन 4 का ब्लाइन्ड अडिसन हेर्नको लागि तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला. साथै आजकै विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन चाहन्छु. अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू